साथीहरू आज चाहिँ थर्सडे है बिहिबार आज चाहिँ साँझतिर चाहिँ एकदम हावा खान निस्केको हामीहरू चाहिँ है घरमा बस्दा बस्दा यो लकडाउनले दिमागै लक भइसकेको छ है त्यस कारण चाहिँ यसो बाहिर निस्केको हाम्रो फ्यामिली चाहिँ र आज लेक साइडमा चाहिँ मलाई चाहिँ बबल टी पिउन मन लागेको भएर चाहिँ यो हाम्रो हल्लने चोक बाटो तालबराई जाने बाटोमा चाहिँ तपाईँहरूलाई पनि थाहा छ होला सेलवेज छ नि है सेलवेजको पछाडिपट्टि हो यो चाहिँ र दोर्जे रेस्टुरेन्ट पनि योसँगै टाँसेको छ र साथीहरू अर्को कुरा यो बबल टी पाउनेको अगाडिपट्टि चाहिँ मसला बिट पनि छ है र पोखरामा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ यहीँ हो कि बबल टी पिएको नत्र हामीलाई चाहिँ थाहा थिएन हामीले चाहिँ युट्युबमा मात्र देख्थ्यौँ यस्तो बबल टीहरू र यो कहाँ खान पाउँछ होला भन्ने सोच्थ्यौँ हामीले तर पछि चाहिँ हामीले चाहिँ यहाँ लेक साइडमा देख्यो र यहाँ चाहिँ हामीले चाहिँ सबैभन्दा पहिला बबल टी पिएको हो र पहिला सुरु स्टार्टिङमा चाहिँ यहाँ बबल टीहरू धेरै भेराइटीको पाउँथ्यो है तर अहिले चाहिँ त्यति नरहेछ धेरै घटिसिद्धेको रहेछ सायद लकडाउनले गर्दाखेरि होला है यहाँ चाहिँ ठाउँ पनि सफा छ र आनन्दको ठाउँ छ कि यो र अहिले चाहिँ यहाँ चाहिँ कप केकहरू पनि बनाउँदो रहेछ र मैले एउटा कप केक पनि टेस्ट गरेको थिएँ र साथीहरू मलाई चाहिँ यहाँको यो डेकोरेसन एकदम मनपर्छ कि त्यही भएर मैले यो भिडियोहरू खिचेको यो कप र यो केटलीको र यसको यहाँ माथि चाहिँ यहाँ पाउने भेराइटीहरूको बारेमा छ यहाँ पाउने के भन्छ ड्रिङ्कहरूको बारेमा र प्राइस पनि यहीँ लेखिदिएको छ होला है र तपाईँहरू पनि भिजिट गर्नु होला एकचोटि सफा छ यो ठाउँ आनन्दको छ
साथीहरु, वेलकम टु माई च्यानल। आज चाहिँ शुक्रबार है, भोलि चाहिँ शनिबार हो। भोलिबाट चाहिँ दसैँ सुरु भयो साथीहरु, भोलि 1 गते है। र आज चाहिँ म चाहिँ तपाईहरुसित मुकबाङ भिडियो नै लिएर आइरहेको छु हैन, मुकबाङ गर्न लागेको है। आजको मेरो मुकबाङमा चाहिँ तपाईले देखिसक्नु भएको छ है, अन्डा, स्याउ र यो चाहिँ निबुवा साथीहरु है, निबुवा र दाल र भात। आजको मेरो खाना यति मात्र हो, एकदम सादा। र यो कुकरमा चाहिँ दाल छ है, म चाहिँ आज दाल धेरै खान्छु भनेर यसमा चाहिँ यो चाहिँ दही पानी हो है। र साथीहरुले चाहिँ कति मासु खानुहुन्छ दिदी भन्नुहुन्छ है। अब त्यो मुकबाङ चाहिँ अब त्यो मासु खाने बेलामा मात्र गरिन्छ मैले है, अरु बेला गर्दैन। त्यही भएर आज चाहिँ एकदम सादा खाना खाम न त भनेर चाहिँ खान लाग्यो। अहिले चाहिँ 4 बज्न लाग्यो साथीहरु। आज चाहिँ म उता भदाको स्कुलतिर गएको थियो, त्यही भएर चाहिँ ढिलो भयो, 4 बज्न लाग्यो। अब चाहिँ म खाना खान सुरु गरिहालेँ साथीहरु है, भोक लागेछ एकदम। त्यही भएर चाहिँ अन्डा पनि तीनटा लिएको छु साथीहरु। खासै निबुवा चाहिँ मलाई मेरो कान्छी आमाले चाहिँ गाउँबाट पठाइदिनु भएको, मलाई हैन आमालाई पठाइदिएको रहेछ। अनि आमाले चाहिँ यहाँ साँधेर खाने भनेर यता आसमालाई पठाएको रहेछ। के को साँधेर खाने, यसरी काटेर खाँदा सिद्धिँदै सिद्धियो। भोक लागेको बेलामा दाल र भात खानु मिठो हुन्छ। अब कागती टोक्ने, कागती हैन निबुवा। मलाई पनि निबुवा भोक लाग्छ त्यस्तै खाने एकदम मनपर्छ कि। अमिलो दाँते कुरकुरे। पिरो चाहिँ हैन साथीहरु, अमिलो। भात भदिनीबाट जेम किनेर लिएर आएको साथीहरु, बास्न भनेको केही छैन जेम्बो। मलाई चाहिँ निबुवाको चाहिँ बोक्राको बास्ना असाध्यै मनपर्छ कि मलाई। बास्ना आउँछ नि त।
मलाई पनि यो स्याउ आँपहरू छ भने त्यसै खानु मन लाग्दैन साथीहरू। खै के बाँगे यस्तो भातसित मात्रै खानु मन लाग्छ। आँप पनि भातसित खान्छु मन साथीहरू, मिठो लाग्छ। अन्डा चाहिँ 3टा खान्छु भनेर राखेको, खै खान सकिन्न क्या हो। र साथीहरू एउटा कुरा सम्झेँ मैले अस्ति हो क्या कमेन्ट्स पढेको है, कमेन्ट्सहरू मेरो रहरको दिदीले साह्रै गुनासो गर्नुभएको छ। उहाँको भिडियो पनि हेरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु भनेर भन्नुभएको छ है। मेरो रहरको दिदीलाई चाहिँ म मेरो भिडियोबाट के भन्छु भन्दाखेरि, दिदीको मैले सबै स्टार्टिङबाटको जहिले अहिलेसम्मको भिडियो अस्ति पनि कहिले राख्नु भएको छ त्यति बेलासम्मको सबै भिडियो मैले हेर्छु दिदी, तपाईँको भिडियो फुल स्टार्टिङबाट इन्डसम्म हेर्छु र लाइक गर्छु। मैले जति पनि मैले हाम्रो नेपाली साथीहरू छ, नेपाली इन्डियन है, धेरै त मैले नेपाली साथीहरूको नै भिडियोहरू हेर्छु। सबैको भिडियो मैले चाहिँ स्टार्टिङबाट इन्डसम्म हेर्छु जहिले पनि। र त्यो हेरेपछि चाहिँ मलाई चाहिँ कमेन्ट भन्दा पनि लाइक गर्न मन लाग्छ। हुन त कमेन्ट पनि गर्नुपर्छ है, त्यसमा चित्त नबुझेको अब कस्तो लाग्यो भिडियो यहाँ देख्नु मन लाग्छ, मैले पनि कमेन्ट गर्नु होला भनेर भन्छु नि त है। तर चाहिँ मलाई चाहिँ सबैको भिडियो राम्रो लाग्छ, सबैले त्यही मेहनत गरेको हुन्छ, मैले जस्तो मेहनत गरेको छु त्यस्तै मेहनत गर्नुभएको हुन्छ उहाँहरूले नि है। अझ मैले भन्दा बढी मेहनत गरेको हुनसक्छ उहाँहरूले। त्यस कारण चाहिँ मैले सबैको भिडियोमा लाइक गर्छु, सबैको भिडियो हेर्छु। शेर्पा च्यानलको दिदीहरूको नि मैले सधैँ भिडियो हेर्छु, मलाई चाहिँ मनपर्छ। बाहिर बसेर नि शेर्पा च्यानलको दिदीबहिनी अनि हाम्रो मेरो रहरको दिदी राम्रो राम्रो भिडियोहरू बनाउनुहुन्छ, मलाई मनपर्छ, मैले हेर्छु, मैले लाइक गरिदिन्छु सबैको। अनि दिदीले चाहिँ मलाई चाहिँ मेरो भिडियो नि हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्छ। दिदी मैले तपाईँको भिडियो सबै हेर्छु, लाइक गरिदिन्छु। कमेन्ट चाहिँ मलाई चाहिँ अब भिडियो एकदम राम्रो भएपछि के कमेन्ट गर्नु त, लाइक गर्ने हो नि त होइन त, त्यही भएर मैले लाइक गरिदिन्छु दिदी। अब कहिलेकाहीँ अब कुनै भिडियोमा तपाईँलाई केही लेख्नु मन लाग्यो भने नेक्स्ट टाइम लेखौँला है, त्यो चाहिँ चिन्ता नगर्नु होला। तर अहिलेसम्म मैले सबैजनाको भिडियोहरू सबैको मनपर्छ मलाई है, सबको भिडियो हेर्छु मैले नेपालीहरूको। दिदीलाई चाहिँ एकदम हिजो पनि मुकबाङ गर्ने बेलामा भन्छु भनिरहेको थियो, खानेको धुनमा त्यो के भन्छ अरे, त्यो आँटोको धुनमा त मैले त त्यो भन्नै बिर्सेछ क्या। अर्को कुरा, मैले मेरो छोरीको बर्थडेको भिडियो राखेको थियो, त्यो भिडियोमा सबैजनाले यति माया गर्नुभएको छ है। सबै साथीहरूले मेरो छोरीलाई विस गर्नुभएको छ, त्यसको लागि थ्याङ्क यू है। र साथीहरू
र तपाईहरुलाई चाहिँ अरु कस्तो मेरो च्यानलमा तपाईहरुलाई कस्तो कस्तो भिडियोहरु हेर्न मन लागेको छ प्लिज त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। सकभर म गर्ने कोसिस गर्नेछु है। अब मैले चाहिँ फुड हन्टको 10 एपिसोड बनाउँछु भनेको 2टा मात्र बनाउन पाएको छ है। अहिले रेस्टुरेन्टहरु त खोलेको छ तर जान नै डर लागिरहेको छ के अहिले, किनभने अब हाम्रो यो घरकै वरिपरि कतिजना कोरोना भइरहेको छ साथीहरु है। हाम्रै मेरो बुढाको साथी पनि अब रिपोर्ट के आउँछ टेन्सन छ है। लक्षण त्यस्तै कोरोनाको जस्तै छ है। त्यही भएर चाहिँ अलिकति बाहिर निस्किन नि डर लागिरहेको छ कि रेस्टुरेन्टहरुतिर जान पनि। अन्त जति बेला चाहिँ अब चाहिँ यो भिडियो बनाउनु पर्यो भन्ने सोच्छु त्यतिखेर नै फेरि न्युजहरु त्यस्तै आउने कि। अब मैले चाहिँ भोलिबाट स्टार्ट गर्नु पर्यो त्यो फुड हन्टको भिडियो भन्ने सोचेको। आज ठ्याक्क त्यो दाइको त्यस्तो न्युज आइरहेको कोरोना टेस्टको लागि जान लागेको लक्षण त्यस्तै छ भनेर झन्। अन्त झन् जानै डर लाग्ने साथीहरु। झन् तपाईहरुलाई चाहिँ पोखराको लोकल रेस्टुरेन्टहरुको स्वाद देखाउनु पर्यो भन्ने सोचेको साथीहरु कोरोनाले फोरोना बनाइदियो। मलाई फेरि अन्डाको सेतो भाग भन्दा पहेँलो भाग असाध्यै मिठो लाग्छ साथीहरु। स्याप्राक सिब्रिक खाइहाल्यो साथीहरु। यत्रो डल्ला हेर्नु न यहाँ मकैको दालमा। साथीहरु आजको मेरो दाल भात 3टा अंडा अनि एउटा सिङले डल्लो एप्पल अनि एउटा सानो टुक्रा के भन्छ निबुवा
मुकबाङ गरेर तपाईहरुसित शेयर गरे। मेरो यो भिडियो तपाईलाई कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै चाहिँ म मेरो भिडियोबाट छुट्छु साथीहरु।